नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। म दृष्टिवाणी धिताल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसद विघटन गर्ने आफ्नो निर्णयलाई अदालतले बदर गरेपछि पनि प्रधानमन्त्री ओली सरकार नछोड्ने पक्षमा दलहरूसँग परामर्श गर्ने निर्णय, राजीनामा दिन चौतर्फी दबाव। नयाँ सरकारका लागि दलहरूको दौडधुप सुरु। प्रचण्ड माधव समूहद्वारा कांग्रेस र जसपासँग परामर्श, देउवालाई प्रधानमन्त्री बनाउने प्रस्ताव, नेकपा नफुटेसम्म पर्ख रहेको रणनीतिमा। संसदलाई छलेर संवैधानिक निकायहरूमा गरिएको नियुक्ति बदर हुने कानुनविदहरूको टिप्पणी, दलहरूको आफ्नै व्याख्या, नयाँ प्रक्रिया सुरु हुन्छ कि पुरानैलाई मान्यता दिने भन्नेमा मतभेद। सर्वोच्चद्वारा पशुपतिनाथ मन्दिरमा जलहरी नराख्न सरकारका नाममा अन्तर्कालीन अन्तरिम आदेश जारी। राष्ट्रपतिको उपस्थितिमा बिहान फेरिएको जलहरी कानुनी सङ्कटमा। कोरोना भाइरसको संक्रमणका कारण अहिलेसम्म विदेशमा रहेका 336 जनाको मृत्यु। नयाँ प्रजातिको भाइरसको जोखिम बढेको भन्दै खोप अभियानमा सहभागी हुन एनआरएनएको आग्रह। कोभ्याक्स भ्याक्सिन कार्यक्रम अन्तर्गत पहिलो पटक अफ्रिकी मुलुक घानामा खोप उपलब्ध। एस्ट्राजेनेका रक्सफोर्ड विश्वविद्यालयले बनाएको 6 लाख डोज खोप राजधानी पुग्यो। र पहिलो पटक हुन लागेको काठमाडौँ मेयर कप एकदिवसीय पुरुष क्रिकेट प्रतियोगिता फागुन 22 गतेबाट राउन्ड रोबिनका आधारमा हुने खेलमा 5 टिम सहभागी हुने। अब समाचार विस्तारमा। संसद पुनर्स्थापना भएसँगै नेपालको राजनीतिमा नयाँ अध्याय सुरु भएको छ। प्रधानमन्त्री केपी ओलीको आगामी रणनीतिबारे सबैको चासो छ। नैतिकताका आधारमा तत्काल राजीनामा दिन ओलीमाथि दबाव सृजना भएको छ, तर ओली समूहले परामर्श गरेर अघि बढ्ने बताएको छ। नेकपाको ओली समूहले सर्वोच्च अदालतको फैसला मान्ने निर्णय गरेको छ। बुधबार प्रधानमन्त्रीको निवास बालुवाटारमा बसेको यो समूहको स्थायी कमिटी बैठकले सर्वोच्च अदालतको निर्णय मानेर जाने निर्णय गरेको ओली समूहका प्रवक्ता प्रदीप गेवालीले बताए। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई मंगलबार बदर गरेको थियो। प्रवक्ता गेवालीले सर्वोच्च अदालतको आदेश अनुसार 13 दिनभित्र नै संसद बैठक बोलाउने बताए। संसदको अधिवेशन निर्धारित समयमै आह्वान हुन्छ, सम्मानित अदालतले दिएको समय सीमाभित्र। त्यस पछाडिको राजनीतिक परिदृश्य कस्तो जान्छ, परिदृश्य कस्तो हुन्छ भन्ने बारेमा चाहिँ हामी सम्बद्ध सबै पक्षहरूसँग छलफलमा छौँ। समग्र परिस्थितिको छलफल गर्न छिट्टै पार्टीको केन्द्रीय कमिटी बैठक र संसदीय दलको बैठक बोलाउने पनि गेवालीले बताए। प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा गेवालीले दलहरूसँग छलफल गरेर निर्णय गर्ने बताए। मुलुकलाई कसरी एउटा राजनीतिक निकास दिने, एउटा हामी कहाँ कहिलेकाहीँ कस्तो पनि देखिएको छ भनेदेखि 2067 साल असारमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले राजीनामा दिनुभयो। 17 चोटिसम्म संसदमा प्रधानमन्त्रीको निम्ति चुनाव भयो। अनिर्णित रहेको अवस्था पनि हामीलाई थाहा छ। मुलुकलाई त्यो ढङ्गले अन्योलमा राख्नु हुँदैन। यस पछाडिको परिदृश्य के भन्ने कुरालाई प्रश्न नपारिकन चाहिँ जिम्मेवार मान्छेले त्यतिकै जिम्मेवारीबाट पन्छिनु मिल्दैन। त्यस कारणले गर्दा मैले अघि पनि भने कि हामी आवश्यक परामर्शपछि आवश्यक निर्णयहरू गर्छौँ। ओली समूहको स्थायी कमिटी बैठक बिहिबार पनि बस्ने भएको छ। बिहिबार नै प्रधानमन्त्रीले पत्रकार सम्मेलन मार्फत आफ्नो धारणा सार्वजनिक गर्ने बताइएको छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको फैसला गरेसँगै प्रधानमन्त्री केपी शर्मा ओलीमाथि राजीनामा गर्न दबाव परेको छ। राजनीतिक दलका नेता, नागरिक समाजदेखि कानुन व्यवसायसम्मले ओलीको राजीनामाको माग गरिरहेका छन्। सर्वोच्चको फैसला अनुसार अब 12 दिनमा नै प्रधानमन्त्रीको सिफारिसमा संसदको अधिवेशन बोलाउन सिफारिस गर्नुपर्छ। उनीमाथि त्यस अगाडि नै राजीनामा गर्न दबाव छ। नेकपाको दुवै समूहमा नलागी तटस्थ बसेका वरिष्ठ नेता वामदेव गौतमले प्रधानमन्त्रीको राजीनामा माग गरेका छन्। एक विज्ञप्ति मार्फत उनले प्रधानमन्त्री ओलीले पदबाट ढिला नगरी तुरुन्त राजीनामा दिनुपर्ने सुझाव दिएका हुन्। त्यसैगरी विवेकशील साझा पार्टीले संसद पुनर्स्थापना गर्ने सर्वोच्चको फैसलाको स्वागत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारी र ओलीको राजीनामा माग गरेको छ। त्यसैगरी नेकपामा अन्य वरिष्ठ नेताहरूले समेत प्रधानमन्त्रीको राजीनामा माग गरेका छन्। त्यसैगरी नेपाली कांग्रेसका नेताहरूले समेत प्रधानमन्त्रीको राजीनामा माग गरेका छन्। ओलीले तत्काल राजीनामा नदिएमा उनलाई नेकपाको संसदीय दलको नेताबाट हटाउने तयारमा प्रचण्ड नेपाल समूह रहेका छन्। प्रधानमन्त्रीले राजीनामा दिएमा तत्कालै अर्को सरकार गठनको प्रक्रिया सुरु हुन सक्छ, तर उनले राजीनामा दिएनन् भने संसदमा केही प्रक्रिया लम्बिन्छ।
संसद विघटनको 2 महिना 6 दिनपछि सर्वोच्चले त्यसलाई बदर गर्यो, पुनर्स्थापना भयो। अब केपी शर्मा ओली नेतृत्वको सरकार विस्थापित भएर नयाँ सरकार बन्ने निश्चित भएको छ। तर सरकारका नेतृत्व कुन दल वा नेताले गर्छ भन्नेमा अन्यल छ। पुनर्स्थापना भएपछि राजनीतिक वृत्तमा सत्ता समीकरणको खेल सुरु भएको छ। नेकपाको झगडा मिलेर केपी शर्मा ओली नेतृत्वकै सरकारले निरन्तरता पाउँछ कि पुष्पकमल दाहाल या माधव कुमार नेपालको नेतृत्वमा नयाँ सरकार बन्छ? नेकपा कानुनी रूपमै विभाजन हुन्छ कि हुँदैन? नेकपा कानुनी रूपमै विभाजन भयो भने कस्तो र कसको नेतृत्वमा सरकार बन्छ? नयाँ सत्ता समीकरण कस्तो बन्छ? कांग्रेस र जनता समाजवादी पार्टी जसपाको कसको भूमिका कतिको महत्त्वपूर्ण हुन्छ? यी प्रश्न र अड्कलबाजी विविध तवरबाट भइरहेका छन्। 13 दिनभित्र संसद बैठक बस्ने भएपछि नयाँ सरकार गठनका लागि दौडधोप सुरु भइसकेको छ। नेकपा प्रचण्ड माधव समूहका अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। भेटवार्तामा दाहाल र नेपालले मिलेर जाने र प्रधानमन्त्रीबाट केपी शर्मा ओलीको राजीनामापछि संयुक्त सरकार बनाउने प्रस्ताव गरेको बताइएको छ। जवाफमा देउवाले यस विषयमा पार्टीमा छलफल गरी जवाफ दिने बताएका छन्। त्यो त के हो भनेदेखि अब कुरा गर्दै गर्दा कसले यो संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जो छ त्यो संविधानको भित्र बसेर बस्न चाहन्छ। जो भित्र बस्न चाहँदैन त्यो हाम्रो संसारमा हुन सक्दैन। तर संघीय लोकतान्त्रिक गणतन्त्र संविधानको पक्षमा जो रहन्छ त्यो साथमा हामी रहन्छ। प्रतिनिधि सभामा तत्काल कायम सदस्यको बहुमत प्राप्त व्यक्ति प्रधानमन्त्री बन्न सक्ने संवैधानिक व्यवस्था छ। यो व्यवस्था अनुसार नै प्रधानमन्त्री बन्न 136 सांसदको समर्थन आवश्यक पर्दछ। प्रतिनिधि सभामा नेकपाका 174 सांसद रहेका छन्। गएको पुस 5 मा ओली विरुद्ध प्रचण्ड नेपाल समूहका 90 जना सांसदले अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका थिए। तर यसबीचमा केही सांसद ओलीतिर लागेका छन्। ओलीसँग 81 र वामदेव गौतमलाई 2 जना सांसद रहेका छन्। अविश्वासको प्रस्तावको सामना गर्न ओलीलाई 81 जना सांसद पर्याप्त हुँदैन। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका 60 सांसद र जनता समाजवादी पार्टीका 32 सदस्य रहेका छन्। नेकपा विभाजन भएमा त्यसका 2 मध्ये कुनै पनि समूहलाई सरकार बनाउन कांग्रेस र मधेसी दुवै दलको आवश्यकता पर्नेछ। कांग्रेस र मधेसी दललाई समेटेर सरकार बनाउने हो भने नेकपाबाट 44 सांसद आवश्यक पर्छन्। कांग्रेसलाई मात्र साथ लिएर जाने हो भने नेकपाका 76 जनाको आवश्यकता पर्दछ। मधेसवादी दललाई मात्र साथ लिएर सरकार बनाउन नेकपामा 104 सिट आवश्यक पर्छ। प्रधानमन्त्री रहेका ओलीलाई कांग्रेस र जसपाले समर्थन गर्ने अवस्था देखिँदैन। कांग्रेसको देउवा समूह ओलीसँग नजिक देखिए पनि पौडेल समूह र जसपाका नेताहरू भने ओलीसँग गठबन्धन गर्न नहुने पक्षमा छन्। कांग्रेस सभापति देउवालाई यसो हुँदा नेकपाको प्रचण्ड नेपाल समूह कांग्रेस र जसपाको संयुक्त सरकार बन्न सक्ने सम्भावना देखिन्छ। तर प्रतिनिधि सभा विघटनको कदम चाल्नु अघिदेखि नै प्रधानमन्त्री ओलीले प्रचण्ड माधवलाई सत्ता हस्तान्तरण गर्नुभन्दा देउवालाई प्रधानमन्त्री स्वीकारेर सहकार्य गर्न तयार रहेको संकेत दिएका थिए। अहिले पनि ओली प्रचण्ड माधवलाई निषेध गर्ने रणनीति रहेकाले देउवासँग दुवै पक्षको बार्गेनिङ चल्न सुरु भइसकेको छ। पछिल्ला दिनमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई दुवै हातमा लड्डु परेको टिप्पणी भइरहेको थियो। संसद पुनर्स्थापनापछि उक्त टिप्पणी झन सही साबित भएको छ। देउवालाई नेकपाको दुवै समूह प्रधानमन्त्री बनाउन तयार छन्। तर कुन समूहलाई देउवाले साथ दिन्छन् त्यो भने हेर्न बाँकी छ। गठनलाई असंवैधानिक अलोकतान्त्रिक भनेर नेपाली कांग्रेसले संस्थागत निर्णय गरेको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछिको आन्दोलनमा सभापति देउवाको भूमिका फितलो देखियो। उनी वैशाखमा चुनाव भए नेकपा विभाजित भएको मौकामा नेपाली कांग्रेस पहिलो दल बन्ने र प्रधानमन्त्री बन्ने बाटो खुल्ने देउवाको अनुमान थियो। त्यसैले संविधानमाथि नै प्रहार हुँदा पनि देउवा नरम शैलीमा प्रस्तुत भएका थिए। संसद पुनर्स्थापनापछि पनि उनै देउवालाई प्रधानमन्त्री बन्ने अवसर आएको छ। उनले संसद पुनर्स्थापना भएकोमा खुसी व्यक्त गरेका छन्।
काङ्ग्रेसका नेता महेन्द्र नारायण नेदीको 79औं जन्म जयन्तीको अवसरमा बुधबार आयोजित कार्यक्रममा सभापति देउवाले सर्वोच्चबाट संसद पुनर्स्थापना हुन्छ भन्ने विश्वास नभएकाले चुनावलाई प्राथमिकतामा राखेको पनि खुलासा गरे। संसद विघटन विरुद्ध मुद्दा परे पनि अन्तरिम आदेश समेत नआएपछि पुनर्स्थापना हुन्छ भन्ने विश्वास नलागेको उनले बताए। स्टेट दिया भाई क्यों होते पार्लियामेंट भंगर पार्लियामेंट राउंड स्टेट दिएर चाहिँ उहाँले सुनवाई गरेको हुनाले हामीले शङ्का थियो सिकाउन दुवैतिर भनेको हामीले पार्लियामेन्ट भित्र पनि हाम्रो चाहिँ समर्थन छ चुनाव पनि हाम्रो समर्थन छ स्टेट नदिएको कारणले वास्तव भनेको अरू कुनै कारणले आज भनेको थिएन भने देउवाले प्रधानमन्त्री केपी ओलीका सामु संसदमा बहुमत सिद्ध गर्ने वा सरकार छाड्ने बाहेक अन्य विकल्प नरहेको स्पष्ट पारेका छन्। ओलीले अब पदबाट राजीनामा दिनु नै उत्तम हुने देउवाको सुझाव छ। ओलीजीले छोडिदिनु भयो भने अब सबै राष्ट्रले पर्दैन होला सायद ओलीजीले छोड्नु मन लागेको छ थाहा छैन मलाई विश्वास छ ओलीजीले चाहिँ यसमा चाहिँ अब यो चाहिँ अदालतको निर्णय पछाडि त कि चाहिँ उहाँले भोट आफ्नो पुरानो पार्लियामेन्ट होइन भनेदेखि चाहिँ छोड्दा राम्रो हुन्छ तर उहाँलाई उसो भन्ने कुरा पनि छैन उहाँको पार्टीको कुरा हो। अब बन्ने सरकारमा काङ्ग्रेसले कस्तो भूमिका खेल्ने भन्नेमा पार्टीभित्र छलफल गर्ने देउवाको भनाइ छ। उनले 63 सिट मात्रै रहेको काङ्ग्रेसको भूमिका पनि कमजोर हुन सक्ने देउवाको विश्लेषण छ। उनले अब प्रतिनिधि सभामा सशक्त भूमिका निर्वाह गर्नुपर्ने बताउँदै काङ्ग्रेसले केही गरेन भन्नेहरूले नै अहिलेको अवस्थामा काङ्ग्रेसलाई खोजिरहेको बताएका छन्। काङ्ग्रेसै रहेछ भन्ने कुरा जो उनीहरूले काङ्ग्रेसलाई खोज्न थाले मान्छेहरूले त्यसको लागि उहाँहरूको विरोध गर्ने कुरा बेकार हो कहिले काहीँ दुखायो भन्ने कुरा हो। तर उहाँहरूले काङ्ग्रेसबाट आशा गर्नुभएकोमा सबै नेपाली जनता बुद्धिजीवी पत्रकार जगत सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष काङ्ग्रेसले गरोस् भन्ने चाहना रहेछ काङ्ग्रेसका प्रति आशा भरोसा रहेछ। संसद विघटनपछि वरिष्ठ नेता रामचन्द्र पौडेल समूह खुलेरै नेकपाको दाहाल नेपाल समूहमा लागेको थियो भने सभापति देउवाले सर्वोच्चको निर्णय मान्ने हुने भन्दै निर्वाचनमा जानुपर्ने अडान कायमै रहेका थिए। तर ओली सरकार विरुद्ध केन्द्रीय समितिबाटै दबाब आएपछि भने देउवा बाध्य भएर आन्दोलनसँगै निर्वाचनको वकालत गरिरहेका थिए। संसद पुनः स्थापनापछि राजनीतिक माहौल फेरिएको छ। नेकपाको ओली समूह निराश भएको छ भने प्रचण्ड माधव समूह उत्साहित बनेको छ। उत्साहित बनेको उक्त समूहले त आज संसद पुनर्स्थापनालाई विजय उत्सवको रूपमा मनाएको छ। अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदम असंवैधानिक ठहर्याउँदै संसद पुनर्स्थापना गरेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल पक्षले विजय जुलुस निकालेको छ। बुधबार काठमाडौँमा शान्ति बाटिकामा भेला भएका सो पक्षका नेता तथा कार्यकर्ताले संसद भङ्ग गर्ने सरकारको असंवैधानिक कदम न्यायालयले सच्याएको भन्दै खुशी व्यक्त गरेका थिए। चाहिँ संविधानका खिलाफमा संविधानका विरुद्ध जाने चाहिँ राज्यद्रोही हो। केपी ओली अहिले राज्यद्रोहीको अभियुक्त हुनुहुन्छ। त्यस अर्थमा एउटा अभियुक्तसँग सहकारी हुन सक्दैन क्रान्तिकारीहरूको। गरी राष्ट्रपति र प्रधानमन्त्रीले पनि नेपालको संविधान विपरीत कदम चाल्नु भएको थियो भन्ने कुराको पुष्टि सर्वोच्च अदालतको फैसलाबाट हुन्छ। त्यस अर्थमा उहाँहरू दुवैजना राष्ट्रद्रोही हो। त्यो पदमा 1 मिनट पनि बसिरहन मिल्दैन। अब लगाइनुपर्छ। त्योभन्दा अगाडि बुद्धि भएको भएदेखि राजीनामा दिनुपर्छ। प्रधानमन्त्री र राष्ट्रपतिले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। यदि त्यसो गरिएन भनेदेखि उहाँलाई जसरी सम्मानजनक ढङ्गले बिदाई हुन्थ्यो उहाँको राजीनामा दिँदा उहाँ चाहिँ अपमानित भएर त्यहाँबाट फर्कनुपर्छ। र विद्यार्थी आन्दोलन निर्वाचनको प्रक्रियाबाट वा अरू कुनै प्रक्रियाबाट जन्मन खोज्ने नयाँ तानाशाह वा निरङ्कुशताका विरुद्धमा जहिले उभिन्छ र हामीले एउटा तानाशाहलाई तह लगाएका छौँ। अब संविधानको सर्वोच्चता अनुरूप संसद पुनर्जीवित भएको छ। बाँकी कुरा संसदले गर्नेछ। जनताको चाहना र अपेक्षा भनेको संविधानको कार्यान्वयन हो, विकास हो, समृद्धि हो, सुशासन हो। त्यो उखान टुक्का र प्रहसनमा होइन। सर्वोच्च अदालतले मंगलबार प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय खारेज गर्दै 13 दिनभित्र संसद बैठक बोलाउन आदेश दिएको थियो। शान्ति बाटिकामा भेला भएका नेकपाका नेता कार्यकर्ताले जुलुससहित नगर परिक्रमा गरेका थिए। जुलुसमा नेकपाका स्थायी कमिटी सदस्य पम्फा भूषाल, जनार्दन शर्मा, केन्द्रीय सदस्य जीवनराम श्रेष्ठ, हिमाल शर्मा लगायतको सहभागिता थियो। जुलुसपछि त्रिकुटी मण्डपमा सभा आयोजना गरिएको थियो।
संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद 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 वीर शहीदहरू लाल सलाम लाल सलाम लाल सलाम। सभालाई सम्बोधन गर्दै नेकपा नेत्री पम्फा भुसालले संविधान कुल्चिएर प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदमलाई न्यायालयले सच्याएको बताएकी थिइन्। अब मुलुकको संविधान र गणतन्त्रमाथि कसैले पनि खेलाची गर्न नसक्ने उनले बताइन्। 24 घण्टासम्म पर्खिन पर्दैन, राति छोड्यो भने 7-8 घण्टा दिन बितेको छ, तत्काल राजीनामा दियोस्। अझै हारेको प्रतिगामीले उड्छु भन्ने परिकल्पना गरेको छ भने त्यो दुस्वप्न हुनेछ। 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बस्नेछ र त्यहाँबाट गलत्याएर फालिनेछ। तर नेकपाले संसद पुनर्स्थापनाको खुसियालीमा देशभर जनसभाको आयोजना गरेको छ। सरकारको सिफारिसमा गत पुस 5 गते राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी आगामी वैशाखमा मध्यावधि निर्वाचन घोषणा गरिएको थियो। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयको विरोधमा नेकपा लगायत विभिन्न राजनीतिक दलले देशव्यापी जनप्रदर्शन गरेका थिए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्ने निर्णय बदर गर्ने सर्वोच्च अदालतको फैसलालाई सामान्य रूपमा लिनुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपालको माटोको डिजिटल नक्साङ्कनको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतको फैसलालाई सामान्य रूपमा लिनुपर्ने भन्दै यो कसैको हार वा जितको प्रश्न नभएको तर्क गर्नु भएको छ। आफू प्रधानमन्त्री छदासम्म राम्रो काम गर्ने बताउँदै ओलीले अदालतको फैसलाले कुनै प्रभाव नपर्ने पनि बताउनु भयो। सर्वोच्चको फैसलापछि मंगलबार साँझ चितुवनमा एक अर्कालाई लड्डु खुवाएर प्रचण्ड नेपालले खुसी साटासाट गरेको विषयमा ओलीले के जितेको भन्ने थाहा नभएको पनि टिप्पणी गर्नु भएको छ। उहाँले केही दिनमा प्रचण्ड माधव समूहले आफ्नो राजीनामा माग्न सक्ने पनि बताउनु भयो। केही भएन एक थरी कराउनेहरू कराएका छन्, भोपो बजाएका छन्। मान्छेहरूको मनोवृत्ति बच्चामा लाग्छ कहिले अघि पद्माजीले कसो कुरा गर्नुभयो। हुन त ठिकै हो, सधैँ मान्छे कोही पनि मन्त्री पदमा रहँदैन, रहिन्जेल बाँचिन्जेल राम्रो काम गर्ने हो, पदमा रहिन्जेल राम्रो काम गर्ने हो। तपाईँहरूले पनि भन्ने उपाध्यक्षमा रहिन्जेल राम्रो काम गर्छु, सचिवमा रहिन्जेल राम्रो काम गर्छु, डाइरेक्टर रहिन्जेल राम्रो काम गर्छु, मैले पनि प्रधानमन्त्रीमा रहिन्जेल राम्रो काम गर्छु। तर हिजोको अदालतको फैसलाले प्रभाव त पारे होइन। देश विकासको सन्दर्भ र आकांक्षामा आफ्नो दृढ रहेको भन्दै ओलीले स्वार्थबाट लपेटिएका मान्छेहरूमा सर्वोच्चका फैसला जस्ता कुराहरूले धेरै असर पर्ने जिकिर गर्नुभयो। त्यस्तै उहाँले अहिले मुलुकमा विकासको लहर चलेको र विकासको मार्गमा निश्चिन्त रूपमा अगाडि बढ्न समेत आग्रह गर्नुभएको छ। संसदलाई छलेर संवैधानिक निकायहरूमा गरिएको नियुक्ति के हुन्छ भन्ने प्रश्न उब्जिएको छ। संसद विघटनलाई अदालतले अमान्य भनेर फैसला गरिदिएपछि नियुक्तिबारे कानुनी प्रश्न उठेको हो। विघटनपछि विभिन्न 11वटा संवैधानिक निकायमा 32 जनालाई संसदीय सुनवाई बिनै राष्ट्रपति विद्यादेवी भण्डारीबाट नियुक्ति दिइएको थियो। कुनै पनि संवैधानिक निकायमा नियुक्ति गर्नु अघि संसदीय सुनवाई हुन जरुरी छ। एक त संसदीय सुनवाई बिना नियुक्ति भयो र अर्को सर्वोच्चको फैसलाले पुस 5 गतेपछिका सबै निर्णय अमान्य भएको फैसला गरेपछि यो विषय झन जटिल बन्दै गएको छ। कानुनविदहरू भने अदालतको फैसलाले ती नियुक्तिहरू स्वतः बदर हुने बताउँछन्। वरिष्ठ अधिवक्ता शम्भु थापाका अनुसार प्रतिनिधि सभा विघटन बदर भएको सर्वोच्चको फैसलापछि संसदलाई छलेर गरेका ती नियुक्तिहरू पनि स्वतः निष्क्रिय हुनेछन्। संसदलाई अवरुद्ध गरेपछि सबै शून्य हुन्छ भनेर फैसला भएकाले संसदलाई मान्यता नदिइकन गरेका काम कारबाहीहरू सबै शून्य नै हुने उनको भनाइ छ। तपाईले संसदलाई छानबिन गर्न दिनुपर्ने भन्ने बेलामा संसद मार्दिनु अनि त्यसको 45 दिन कट्यो भने तपाईको दिमागले के भन्छ त? त्यो संसदलाई त्यसरी तपाईको दिनले काटिएको र त्यही दिनदेखि शून्य हुन्छ, सबै काम कारबाही शून्य हुन्छ भनेपछि अब तपाईहरु आफै भन्नु, मेरो प्रश्न तपाईहरुलाई छ, यसले मान्यता पाउँछ कि पाउँदैन?
संसदीय समितिमा रहेका पदाधिकारीले पनि संवैधानिक नियुक्तिको विषयमा सरकारले पहिले पनि बाटो बिराएकाले अब सर्वोच्चको फैसलापछि नयाँ प्रक्रिया सुरु हुने बताउँछन्। संसदीय समितिका सदस्य समेत रहेका कांग्रेसका नेता भीमसेन दास प्रधानका अनुसार ती नियुक्तिहरू सबै बदर हुनेछन्। उनका अनुसार नियुक्ति पाएकाहरूले बरु जानेर आफै राजीनामा गर्नु उचित हुनेछ। यदि त्यसरी राजीनामा नगरे संविधान अनुसार संसदले कारबाही प्रक्रिया अघि बढाएर हटाउन सक्ने उनको तर्क छ। स्वतः बढ्नु हुन्थ्यो, त्यो नयाँ प्रक्रिया सुरु हुनुपर्छ। अब त्यो अदालत हिजो निर्णय सबै खारिज गर्न्थ्यो त, किन त्यो पुनर्स्थापन भएपछि त त्यो संसदीय संविधान परिषद मार्फत आउनु पर्यो, त्यो त भ्यालिड भयो नि होइन। अहिले त उहाँको चाहिँ पुनर्स्थापना भइसकेपछि त उहाँले गरेर काम सबै इन्भ्यालिड भयो, त्यो चाहिँ पुरै बदर भयो भनेपछि त अब नयाँ प्रक्रियाबाट सुरु हुनुपर्छ। तर प्रधानमन्त्री निकट नेताहरूले भने ती नियुक्तिहरूलाई सर्वोच्चको फैसलाले कुनै असर नगर्ने दाबी गर्छन्। ओली निकट मानिने नेकपाका नेता महेश बस्नेतले सर्वोच्चको फैसलामा 5 गते पछिका सरकारका निर्णय बदर हुने उल्लेख गरेकाले त्यो नियुक्ति मङ्सिरको अन्तिमतिर भएकाले नियुक्ति यथावत हुने दाबी गर्छन्। संवैधानिक नियुक्तिहरूको बारेमा अदालतले बोलेको छैन होइन, राजनीतिक नियुक्तिहरूको बारेमा अदालतले बोलेको छ। अब संवैधानिक नियुक्ति चाहिँ पुस 5 भन्दा पहिले भएका हुन्। एक त संवैधानिक परिषदको बैठक चाहिँ नि मङ्सिरको अन्तिममै बैठक बसेर निर्णय भएका प्रक्रिया हुन्। त्यसो हुनाले संवैधानिक परिषदका निर्णयहरूको बारेमा अदालत बोलेको छैन, नेपाल सरकारका निर्णयहरूको बारेमा बोलेको छ। त्यो भनेको चाहिँ 5 गते भन्दा यता भएका राजनीतिक निर्णयहरूको बारेमा बोलेको। सर्वोच्चको मङ्गलबारको फैसलामा प्रारम्भदेखि नै कानुन प्रभाव शून्य रहने गरी प्रतिनिधि सभा विघटन बदर हुने भनिएको छ। त्यसो त संवैधानिक निकायमा नियुक्ति भएका पदाधिकारीको शपथपछि सभामुख अग्नि सापकोटाले त्यस विरुद्ध रिट दायर गरेका थिए। आज बिहानै पशुपतिनाथको मूल शिवलिङ्गको जलहरी फेरिएको थियो। दिउँसो सर्वोच्च अदालतले पशुपतिनाथ मन्दिरमा जलहरी नराख्न सरकारका नाममा अन्तर्कालीन अन्तरिम आदेश जारी गर्यो। राष्ट्रपतिको उपस्थितिमा फेरिएको जलहरी अदालतको आदेशसँगै कानुनी धरापमा परेको छ। सर्वोच्च अदालतले पशुपतिमा सुनको जलहरी राख्ने निर्णय यथास्थितिमा राख्न आदेश दिएको छ। प्रदेश सभा सांसद नरोत्तम वैद्य र अधिवक्ता निकिता ढुङ्गानाले दायर गरेको रिटमा न्यायाधीश पुरुषोत्तम भण्डारीको इजलासले पशुपतिमा सुनको जलहरी किन राख्ने भन्दै कारण देखाउन समेत आदेश गरेको हो। सर्वोच्च अदालतको वेबसाइटमा जनाए अनुसार उक्त निर्णय गर्नुको कारण खुलाएर लिखित जवाफ माग्ने निर्णयलाई दुवै पक्षको आदेश नहुन्जेल यथास्थितिमा राख्न र दुवै पक्षलाई छलफलमा बोलाउने आदेश भएको छ। अझै राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा पशुपतिको मूल शिवलिङ्गको जलहरीलाई सुनले ढाकिएको थियो। पशुपतिनाथमा रहेको चाँदीको जलहरी जीर्ण भएकोले त्यही चाँदीको जलहरीलाई सुनको आवरणले ढाकेको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले जानकारी दिए। नेपालीहरूको सौभाग्य हो कि हामीले भगवान पशुपतिनाथमा स्वर्णको जलहरी पिठीका 108 किलोको हामीले अर्पण गरेका छौँ र यो पुस्तासम्म रहन्छ। अहिले अघि मात्रै मैले भने 150 वर्ष अगाडिको चाँदीको पिठीका अहिलेसम्म रहेको छ भने अहिले हामीले राखेको सुनको जुन पिठीका छ यो अझै वर्षौँ वर्ष रहन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। जलहरी राख्नु अघि नै यस विरुद्ध मुद्दा परेको थियो। मुद्दा दायर गर्ने प्रेम सांसद वैद्यले अनन्तकालदेखि स्थापित व्यवस्था तथा परम्परा बिथुल्ने काम भएकोले त्यसलाई रोक्नुपर्ने माग गरेका थिए। सरकारले चाहिँ धर्ममा 1 पैसा पनि इन्भेस्ट गर्नुहुन्न। सरकारले नन प्रोडक्टिभ एक्टिभिटीमा 1 पैसा पनि खर्च गर्नुहुन्न। त्यसैले यो चाहिँ के भने सरकारले 30 करोड खर्च गर्ने कुरा चाहिँ के भने त्यो पशुपतिनाथको मन्दिरमा जलहरी राख्ने कुरामा खर्च गर्ने भन्ने कुरा चाहिँ के भने त्यो नन प्रोडक्टिभ एक्टिभिटीमा खर्च गर्ने हो, जुन चाहिँ के भने त्यो चाहिँ के भने त्यो सरकारको भनौँ न धर्मनिरपेक्षको सरकारले चाहिँ के भने त्यो गर्न सुहाउँदो, त्यो गर्न हुँदैन। कोषले भने जलहरी राख्ने विषयमा विगत 3 वर्षदेखि सम्पूर्ण पक्षसँग छलफल गरी निर्णय गरेको दावी गरेको छ। अहिले सम्मान्य राष्ट्रपतिज्यूबाट यसको पूजा आराधना अनावरण भयो। यसमा चाहिँ 108 किलो सुन लागेको छ। त्यसपछि विकास कोषले 50 करोड नेपाल सरकारबाट सम्मान्य प्रधानमन्त्रीज्यूबाट घोषणा भएको त्यसको यसको चाहिँ राष्ट्रपतिबाट सुन ल्याएर यसको निर्माण कार्य यसमा
108 किलोको जलहरी निर्माणका लागि कोषले राष्ट्र बैंकबाट 104 किलो सुन किनेको हो। बाँकी 4 किलो चाँदी तथा तामा मिसाइएको छ। जलहरीका लागि आवश्यक सुन खरिद गर्न प्रधानमन्त्री ओलीले गएको माघ 12 गते पशुपतिनाथको दर्शनका बेला घोषणा गरे अनुसार सरकारले 30 करोड रुपैयाँ दिएको हो। बाँकी 60 करोड रुपैयाँ कोषले खर्च गरेको हो। सरकारले पशुपतिमा जलहरीका लागि गरिएको खर्च अन्य ठाउँमा गरेको भए राम्रो हुने सर्वसाधारण बताउँछन्। कुनै यस्तो सम्पदालाई कन्जर्भ गर्न एकदम राम्रो कुरा हो। तर अब सुनको जलहरी लगाएर त्यसलाई चाहिँ अब त्यो अमाउन्ट चाहिँ कतै अरूतिर इन्भेस्ट गर्न सकिन्थ्यो भने अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ। सुनको जलहरी अर्पण गर्नका निम्ति विगत 5 दिन अघिदेखि पशुपतिनाथमा विधिपूर्वक पूजा आराधना भइरहेको थियो। पशुपतिनाथमा सुनको नयाँ जलहरी राख्ने क्रममा भएको क्षमा पूजाको राष्ट्रपति भण्डारीबाट औपचारिक रूपमा समापन पनि गरिएको छ। रणबहादुर राणाले चढाएको चाँदीको जलहरी विभिन्न ठाउँमा फुटेपछि हाल सुनको जलहरीबाट त्यसको प्रतिस्थापना गरिए पनि सर्वोच्चको आदेशले यो काम कानूनी संकटमा परेको छ। यस विषयमा अन्तरिम आदेश दिने या नदिने विषयमा छलफल गर्न दुवै निवेदक र सरकार दुवै पक्षबाट फागुन 17 गते छलफलमा बोलाइएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। कोरोना भाइरसको संक्रमणका कारण विदेशमा करिब 50 देशमा नेपालीहरू कोरोना संक्रमित भएका छन्। तीमध्ये 21 देशमा 336 जना नेपालीको कोरोनाका कारण ज्यान गएको छ। पछिल्लो समय कोरोनाको नयाँ प्रजातिका कारण विदेशमा रहेका नेपालीहरू प्रभावित हुने जोखिम बढेको छ। भाइरस कोभिड-19 को संक्रमणबाट विदेशमा गत साता थप 1 जना नेपालीको निधन भएको छ। गैर आवासीय नेपाली संघका अनुसार गत साता संयुक्त राज्य बेलायतमा 1 जनाको संक्रमणका कारण निधन भएको हो। यो साता 21 देशमा कोरोना संक्रमणले निधन हुने नेपालीको संख्या 336 पुगेको छ। गैर आवासीय नेपाली संघका प्रेस संयोजक चिरन शर्माका अनुसार शनिबार साँझसम्म विभिन्न 50 देशका रहेका 60,630 जना नेपालीमा कोरोना संक्रमण पुष्टि भएको छ। तीमध्ये 59,120 जना कोरोना संक्रमण मुक्त भएका छन्। संक्रमण मुक्त हुने दर 97% रहेको छ। गैर आवासीय नेपाली संघको स्वास्थ्य समितिका अनुसार यो साता स्विडेन, स्पेन, पोल्याण्ड, सेसल्स, बेलायत, युएई, साउदी अरबमा रहेका थप नेपालीहरूमा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य समितिले दिएको जानकारी अनुसार विश्वभरि करिब 60,600 नेपालीमा संक्रमण देखिएको छ भने त्यसबाट 59,100 जना नेपालीहरू करिब संक्रमण मुक्त भएको तथ्याङ्क हामीहरूसँग छ। त्यस्तै अहिले पछिल्लो साता चाहिँ स्विडेन, स्पेन, पोल्यान्ड, बेलायत, साउदी अरब, युएई लगायतका देशमा चाहिँ केही नगण्य रूपमा चाहिँ नेपालीहरूको चाहिँ कोरोना संक्रमण भएको भन्ने जानकारी प्राप्त भएको छ। बेलायत, क्यालिफोर्निया, एसिया र दक्षिण अफ्रिकामा कोरोनाको नयाँ भेरिएन्ट देखा परेको छ। प्रारम्भिक अनुसन्धान अनुसार नयाँ भेरिएन्ट पुरानो भाइरसका तुलनामा बढी संक्रमक छ। यसले विदेशमा रहेका नेपालीहरूमा पनि संक्रमण हुने हो कि भन्ने जोखिम छ। एनआरएन अन्तर्गतको स्वास्थ्य समितिले नयाँ भेरिएन्ट विरुद्ध पनि खोप प्रयोग गर्न सकिने भन्दै खोप अभियानमा सहभागी हुन अपिल गरेको छ। 21 देशमा 336 जना नेपालीहरूको निधन भएको छ। त्योमध्ये अधिकांश 170 भन्दा बढी मध्यपूर्वका देशका नेपालीहरू निधन भएको आँकडा छ र अहिले पनि विश्वका विभिन्न देशहरूमा नेपालीहरू संक्रमण हुने क्रम जारी छ र संक्रमण सँगै संक्रमण हुनेको संख्या पनि उत्तिकै छ। अहिलेसम्म जति संक्रमित छन् तीमध्ये 97% नेपालीहरू संक्रमण मुक्त भइसकेको अवस्था छ। विभिन्न दीर्घरोगको औषधि सेवन गरिरहेका व्यक्तिले पनि खोप लिन सक्ने समितिले जनाएको छ। तर गर्भवती महिला, स्तनपान गराउने महिला र तुरुन्त गर्भवती हुन योजना बनाइरहेकाहरूलाई खोप नलगाउन भनिएको छ। त्यस्तै 18 वर्ष मुनिकालाई पनि खोप सिफारिस गरिएको छैन। खोप लगाउनु पूर्व आफ्नो स्वास्थ्य अवस्थाबारे चिकित्सकसँग सल्लाह गर्न समितिले आग्रह गरेको छ। हरेक शैक्षिक सत्र सुरु हुनु अघि विद्यालय तहको पुस्तक छपाएको काम सकिएको हुँदैन। जनक शिक्षा सामग्री केन्द्रले समयमा नै पुस्तक विद्यालय तहसम्म पुर्याउने दाबी त गरेको छ। तर कक्षा 1 देखि कक्षा 6 का पाठ्य पुस्तक छाप्ने काम सुरु नहुँदा समयमा नसकिने सम्भावना भने बढ्दै गएको छ।
जनक शिक्षा सामग्री केन्द्रले 1,35,00,000 पुस्तक छापेर वितरण गर्ने जिम्मा पाए पनि हालसम्म 1 करोड मात्रै पुस्तक छापिसकेको छ। अझै 35 लाख पुस्तक छाप्न बाँकी नै छ। एकातर्फ कक्षा 1 र 6 को पाठ्यपुस्तक छापिन बाँकी छ, अर्कोमा पुस्तक वितरणको काम जेठदेखि मात्रै गरिने जनक शिक्षा सामग्री केन्द्रले जनाएको छ। नयाँ शैक्षिक सत्रको सुरुवातमा पुस्तकहरू समयमा नपुग्ने समस्याले फेरि निरन्तरता पाउने हो कि भन्ने सम्भावना बढ्दै गएको छ। जनक शिक्षा सामग्रीले अरबौं लगानी गरेर पुस्तक छाप्ने जिम्मा लिए पनि सधैँ कहीँ र कतै चुकेकै देखिन्छ। वैशाखदेखि सुरु गर्नुपर्ने नयाँ शैक्षिक सत्र कोभिड-19 को महामारीले असार 1बाट सञ्चालन हुँदैछ। तर जनक शिक्षा सामग्री केन्द्रका महाप्रबन्धक तिलक बहादुर अधिकारीले यस वर्ष पाठ्यपुस्तकको अभाव नहुने बताएका छन्। उनले अबको वैशाख अन्तिमसम्ममा सबै पाठ्यपुस्तक छापिसक्ने दावी पनि गरेका छन्। छापिरहेको छौँ। अब आउने आगामी 78 शैक्षिक सत्रको लागि चाहिँ हामीले पाठ्यपुस्तक समयमै छपाई गरेर समयमै बिक्री वितरण गर्ने हामी तयारी अवस्थामा बसिरहेका छौँ। अब पाठ्यपुस्तक छपाईको लागि चाहिँ मुख्य कच्चा पदार्थ कागज खरिद गर्नुपर्छ। कागजको बजेटको वार्षिक खर्च नै कागजको नै 50% भन्दा बढी हुन्छ। हामीसँग झन्डै 1.5 अर्बको सञ्चालन खर्चको बजेट हुन्छ। त्यसको करिब अहिलेसम्म हामीले कम बजेट कागज खरिद गर्ने सञ्चालन गर्नको लागि चाहिँ हामीले चाहिँ खर्च गरिरहेका छौँ। त्यो पाठ्यपुस्तक बिक्री वितरण नभइन्जेलसम्म चाहिँ त्यो बजेट खर्च हुन्छ। पाठ्यपुस्तक तयारी भएर गोदाममा थन्किएको छ। उनले हिमाली भेगमा पनि असारदेखि नै नयाँ शैक्षिक सत्र सुरुवात हुने भएकाले देशको कुनै पनि स्थानमा पुस्तक वितरण नगरिएको जानकारी दिएका छन्। हाम्रो छपाई अलिकति ढिलो भए पनि अहिले शैक्षिक सत्र चाहिँ 2 महिना चाहिँ नेपाल सरकारले पनि 2 महिना चाहिँ अब पछि सर्ने भन्ने चाहिँ आइसकेको छ। त्यसले गर्दा चाहिँ अब 2 महिना सर्दा चाहिँ हामी चाहिँ अहिले करिब 30-35 लाख किताब छाप्न बाँकी छ। 3-4 महिनामा हामी आरामसाथ पुर्याउँछौँ। हेर्नुहोस् 3 महिना थियो होइन। माग त हाम्रो त माग अनुसार चाहिँ अहिले बिक्री वितरण नै सुरु भएको छैन होइन। माग भन्नाले हाम्रो चाहिँ वार्षिक योजना कार्यक्रम अनुसार चाहिँ गत वर्षको बिक्रीको डाटा अनुसार चाहिँ हामीले चाहिँ अब सबै किताबहरू चाहिँ छापिरहेका छौँ। अब त्यसमा चाहिँ हाम्रो अब अहिले कक्षा 6 को किताब चाहिँ अहिले छापिएको छैन। नयाँ शैक्षिक सत्र नजिकिँदै जाँदा विद्यार्थीको हातमा पुस्तक नपुग्ने सम्भावना बढेर गएको छ। उपत्यकाका विद्यार्थीले पुस्तक सजिलै पाए पनि पुस्तक छपाईमा ढिलाइ हुँदा विद्यार्थीले समयमा अध्ययन गर्न पाउने न्यून देखिएको छ। समयमा नै पुस्तक छपाईको कामलाई सम्पन्न गर्न जरुरी छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरको भीमदत्त नगरपालिकामा शिक्षकको कुटाईबाट विद्यार्थी घाइते भएपछि विद्यार्थी आन्दोलित भएका छन्। भीमदत्त नगरपालिका 9 स्थित बैजनाथ सिद्धनाथ माविका प्रधानाध्यापक खड्ग सिंह विष्टले कक्षा 9 मा अध्ययनरत छात्रा मनिषा नाथलाई निर्घात कुटपिट गरेपछि मनिषा बिरामी परेकी छिन्। निर्घात कुटपिट गरेका प्रधानाध्यापकलाई कारबाहीको माग गर्दै विद्यार्थीले आन्दोलन गरेका छन्। विद्यार्थीलाई कुटपिट गर्ने प्रधानाध्यापकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यता प्रधानाध्यापकलाई प्रहरीले नियन्त्रणमा लिएको विरोधमा शिक्षकले पठन पाठन ठप्प पारेका छन्। पीडित विद्यार्थीलाई न्याय तथा स्कुल सञ्चालन गर्नुपर्ने माग राख्दै विद्यार्थी आन्दोलित भएका छन्। त्यो मेरै क्लासमा पढ्ने साथी हो, त्यसले न्याय पाउनै पर्यो। यो सधैँ यो स्कुलमा यस्तै कुटाइ भइरहन्छ। सरहरूले के भन्ने गर्छन् भने यो नेपालको सबैभन्दा कुटाइ खाने स्कुल हो, यस्तै धम्की देखाउने गर्छन्। यो प्रधानाध्यापकले राजीनामा दिनै पर्यो, नत्र भने यो विद्यार्थीलाई नकुण्डी ग्यारेन्टी लेख्नु पर्यो कागजमा। पढ़ते काम हो, सिक्के काम हो, सरले गलत हमले गलत गरेका सरले सहीबाट ल्याउने काम राम्रो शिक्षा दिने काम हो। त्यसरी हान्नु पाइन्छ। ल कबड्डी त खेल्न न कल भनेर ओ केटको मनिषानाथ कबड्डी खेल्नु न जबरजस्ती क्या खेल्नु पर्यो। अब हान्नु नै क्याबाट केटीको हर समस्या हुन्छ नि कसरी हान्नु क्या पर्यो। केटीलाई के गल्ती नभएको कबड्डी नखेल्नु हातमा हान्नु टाफोमा के हान्नु पर्यो। कबड्डी खेल्न नमानेको भन्दै प्रधानाध्यापकको कुटाईबाट मनिषा घाइते भएकी हुन्। घाइते विद्यार्थीको धनगढी अस्पतालमा उपचार भइरहेको छ। उनको टाउको र हातमा चोट लागेको आफन्तले बताएका छन्।
म जान्दैन पनि कहिले खेल्या पनि छैन, म आउँदैन भनेपछि किन नखेल्नु भनेर त्यो लट्ठी लिएछ। अब मैले आफूले देखेन, जब बेहोस अवस्थामा बच्चाहरूले घर पुर्याएर स्कुलका विद्यार्थी र टिचरलाई मैले केही टिचरहरूलाई सम्पर्क गरेँ, उनले भने हामीले बचाउन सकेन। त्यसले अब हान्दा हामी गएपछि हामीलाई पनि कुट्ने भयो, हामीले बचाउन सकेन, के गर्ने भनेर त्यो टाउको बचाउनलाई हात हानेर चाहिँ त्यो पछि हात पनि त्यो हिंसाले उठायो। प्रधानाध्यापक विष्टले विद्यार्थीलाई पटक पटक कुटपिट गर्ने गरेको विद्यार्थीको गुनासो छ। पक्राउ परेका प्राध्यापक विष्टलाई रिहाई गर्नुपर्ने माग गर्दै अन्य शिक्षकले विद्यालय बन्द गरेका छन्। बैतडीको दोगडाकेदार गाउँपालिका 7 की भागरथी भट्टको बलात्कारपछि हत्यामा संलग्न आरोपी दिनेश भट्टलाई प्रहरीले अदालतमा हाजिर गराएको छ। अदालतले अनुसन्धानका लागि हिरासतमा राख्न दिएको 5 दिनको म्याद सकिएपछि थप गर्न अदालत लगिएको हो। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख उत्तम राज सुवेदीका अनुसार भट्ट विरुद्ध अनुसन्धानका लागि थप 5 दिन म्याद अदालतले दिएको छ। हाल प्रहरीले घटनामा भट्टको संलग्नतालाई पुष्टि गर्ने थप आधारहरू खोज्दै अनुसन्धान गरिरहेको छ। भट्टराई घटनास्थल आसपास देख्नेहरूको कागजी बयानदेखि फोरेन्सिक जाँच पनि जारी छ। भागरथीको भजाइनल स्वाब प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाइएको छ। उनको मोबाइलको समेत प्रहरी प्रधान कार्यालय नक्सालको डिजिटल फोरेन्सिक ल्याबमा परीक्षण भइरहेको छ। विद्यालयबाट 21 माघमा घर नफर्किएपछि भट्टको खोजी सुरु भएको थियो। भोलिपल्ट उनको शव सडकबाट 30 मिटर पर झाडीमा भेटिएको थियो। अब आर्थिक समाचार। मंगलबार 21 अङ्कले घटेको शेयर बजार बुधबार भने 12.56 अङ्कले उकालो लागेको छ। दिनभरि बजार उच्च उतार चढावका बीचमा गुज्रियो। परिसूचक नेफ्से 2620 बिन्दुसम्म उक्लिएर 2498 बिन्दुसम्म ओर्लिँदा कारोबार 121.54 अङ्कको उतार चढाव देखियो। यद्यपि कारोबार बन्द हुँदा बजार सूचक 2579.08 बिन्दुमा पुगेर अड्किएको छ। 2586 बिन्दुबाट सुरु भएको आजको कारोबार प्री ओपन सेसनमा करिब 14 अङ्कले बढेर 2600 को बिन्दुमा छोएको थियो। आज कारोबार भएका मध्ये मूल्य बढेका 128 कम्पनीका लगानीकर्ताले कमाए भने 58 वटाको शेयर मूल्य घटेको छ। 13 वटाको भने स्थिर रहेको छ। बुधबार शेयर बजारमा झण्डै 70,000 कारोबारबाट कुल 6 अर्ब 70 करोड रुपैयाँ बराबरको 1,67,26,000 किता धितो पत्रको किनबेच भएको छ। मंगलबारको भन्दा यो कारोबार रकम झण्डै 2 अर्बले कम हो। स्याङ्जामा उत्पादित कृषिजन्य वस्तुले बजार नपाउँदा किसान समस्यामा परेका छन्। ग्रामीण क्षेत्रदेखि बजारसम्म पुर्याउने सडक सञ्जाल नहुँदा र भारतबाट आयातित तरकारीका कारण स्थानीय स्तरमा उत्पादित वस्तुले बजार नपाएको किसानको गुनासो छ। गल्याङ नगरपालिका लगायत आसपासको क्षेत्रमा उत्पादित वस्तुले बजार नपाउँदा किसान मारमा परेका छन्। सडक समस्याका कारण किसानले उत्पादन गरेको वस्तु समयमा बजारसम्म पुर्याउन नसक्दा तरकारीजन्य वस्तु कुहिएर खेर जाने गरेको किसानको गुनासो छ। त्यस्तै भारतबाट सस्तो मूल्यमा तरकारी आयात भएपछि नेपाली उत्पादनले उचित मूल्य नपाउँदा किसान मारमा परेका हुन्। यो चाहिँ हामीले अब यो मैले व्यक्तिगत रूपमा गरेको छु। कसैले यहाँ नगरपालिका अथवा कुनै संस्थाले त्यस्तो सहयोग गरेको चाहिँ पाइँदैन, गर्दैन। हाम्रो अनि बजारमा तरकारी बेच्नलाई पनि अलिकति केही समस्या छ। तराईको अथवा इन्डियाको तरकारी कहाँको हो अब भन्न चाहिँ तराईको भनिन्छ। त्यो तरकारी गर्दा बजारमा भाउ पनि चाहिँ हाम्रो केही छैन। हामीले आफ्नो दुःख चाहिँ गरेर बजारमा भन्दा पनि भाउ घटेर चाहिँ दिनुपर्ने अवस्था छ। यसको पनि सुनवाई होस् भन्न चाहन्छु मैले। कृषि क्षेत्रमा सरकारले अनुदान दिँदै आए तापनि वास्तविक किसानले अनुदान नपाउँदा उत्पादनमा लागत बढेको किसानको भनाइ छ। लागत बढेका कारण उत्पादित वस्तुले भारतबाट आयात वस्तुसँग प्रतिस्पर्धा गर्न नसकेको किसानको गुनासो छ। परम्परागत रूपमा उत्पादन भएको अर्गानिक वस्तुले आधुनिक तरिकाबाट उत्पादन गरेको वस्तुसँग प्रतिस्पर्धा गर्न नसकेका कारण बिक्रीमा समस्या भएको किसानको भनाइ छ। हामीहरू समूहगत गर्दै जाँदा सुरेन्द्र भुषाल, दीपक
मगर बाबु छन् एउटा अन्य अरू सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि गर्दै जानुभएको छ। तर बजार व्यवस्था, मलजल, औषधि उपचार केही नै हामीले नगरपालिकाबाट वार्डबाट केही सहयोग हामीले पाइएको छैन। हामीले व्यक्तिगत भेटनेरीमा गएर बीज बिजन औषधि सबै हामीले व्यक्तिगत किनेर लिएर आए नै उत्पादन गरेका छौँ। किसानले उत्पादन गरेको वस्तुको बजारीकरण र उचित मूल्यका लागि स्थानीय तहहरूले व्यवस्था गर्नुपर्ने किसानको माग छ। यो कृषि गरेको हामीले हो, सबै मिलेर गाउँलेहरू मिलेर। अब कृषि त भएको छ तर बजार भाउ पाएको छैन। यता पनि धेरै दाइहरूले पनि गर्नुभएको छ तर खै के भन्ने हो, बजार भावै पाएको छैन। सरकारले कृषि क्षेत्रलाई गर्ने लगानीको उचित सदुपयोग गरी वास्तविक किसानलाई अनुदान दिन सके उत्पादित वस्तुले बजारमा प्रतिस्पर्धा गर्न सक्ने देखिन्छ। उत्पादित वस्तुको बजारीकरणका लागि स्थानीय तहले योजना बनाउन जरुरी छ। स्याङ्जाबाट साधना नेउपानेको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। घाना कोभ्याक्स भ्याक्सिन बाँडफाँड पहल मार्फत कोरोना भाइरस खोप पाउने पहिलो राष्ट्र बनेको छ। विश्व स्वास्थ्य संगठन WHO सबै देशमा कोरोना विरुद्धको खोप उचित वितरण होस् भनेर कोभ्याक्स कार्यक्रम बनाएको थियो। उक्त कार्यक्रम अन्तर्गत अफ्रिकी मुलुक घानाले खोप पाएको हो। एस्ट्राजेनेका र अक्सफोर्ड विश्वविद्यालयले बनाएको खोपको 6 लाख डोज बुधबार घानाको राजधानी अर्कामा पुर्याइएको हो। कोभ्याक्सले कोभिड भ्याक्सिनको करिब 2 बिलियन डोज विश्वव्यापी रूपमा वितरण गर्ने लक्ष्य राखेको छ। धनी राष्ट्रहरूले महिनौं पहिले आफ्नै खोपहरू सुरु गरेका थिए। उनीहरूलाई आवश्यक भन्दा बढी खोपहरू किन्न वा अर्डर गरेकोमा आलोचनाको सामना समेत गर्नु परेको छ। अब खेलकुद समाचार। पहिलो पटक हुन लागेको काठमाडौँ मेयर कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिता फागुन 22 गतेबाट सुरु हुने भएको छ। नेपाल क्रिकेट संघ क्यालले बुधबार प्रेस विज्ञप्ति निकाल्दै मेयर कप क्रिकेट फागुन 22 देखि 29 गतेसम्म हुने जानकारी दिएको हो। कीर्तिपुर स्थित ट्यू क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा आयोजना हुने प्रतियोगितामा 5 टिमको सहभागिता रहनेछ। प्रतियोगितामा प्रधानमन्त्री कप क्रिकेटको सेमिफाइनलमा पुगेका त्रिभुवन आर्मी क्लब, एपीएफ क्लब, नेपाल पुलिस क्लब र बागमती प्रदेशको सहभागिता रहनेछ। एक टिम भने प्रदेश नम्बर 1, प्रदेश 2, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका खेलाडी समेटिएको काठमाडौँ महानगरपालिका टिम रहनेछ। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टिमले उपाधिको लागि खेल्नेछन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसद विघटन गर्ने आफ्नो निर्णयलाई अदालतले बदर गरेपछि पनि प्रधानमन्त्री ओली सरकार नछोड्ने पक्षमा दलहरूसँग परामर्श गर्ने निर्णय, राजीनामा दिन चौतर्फी दबाव। नयाँ सरकारका लागि दलहरूको दौड धूप सुरु। प्रचण्ड माधव समूहद्वारा कांग्रेस र जसपासँग परामर्श। देउवालाई प्रधानमन्त्री बनाउने प्रस्ताव। नेकपा नफुटेसम्म पर्ख र हेरको रणनीतिमा। संसदलाई छलेर संवैधानिक निकायहरूमा गरिएको नियुक्ति बदर हुने कानुनविदहरूको टिप्पणी। दलहरूको आफ्नै व्याख्या। नयाँ प्रक्रिया सुरु कि पुरानै मान्यता दिने भन्नेमा मतभेद। सर्वोच्चद्वारा पशुपतिनाथ मन्दिरमा जलहरी नराख्न सरकारका नाममा अन्तर्कालीन अन्तरिम आदेश जारी। राष्ट्रपतिको उपस्थितिमा बिहान फेरिएको जलहरी कानुनी सङ्कटमा। कोरोना भाइरसको संक्रमणका कारण अहिलेसम्म विदेशमा रहेका 336 जनाको मृत्यु। नयाँ प्रजातिको भाइरसको जोखिम बढेको भन्दै खोप अभियानमा सहभागी हुन एनआरएनएको आग्रह। कोभ्याक्स भ्याक्सिन कार्यक्रम अन्तर्गत पहिलो पटक अफ्रिकी मुलुक घानामा खोप उपलब्ध। एस्ट्राजेनेका र अक्सफोर्ड विश्वविद्यालयले बनाएको 6 लाख डोज खोप राजधानी पुग्यो। र पहिलो पटक हुन लागेको काठमाडौँ मेयर कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिता फागुन 22 गतेबाट राउन्ड रोबिनका आधारमा हुने खेलमा 5 टिम सहभागी हुने।
प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।